हेलो नमस्कार तपाईहरुलाई फेरि पनि मेरो ब्लगमा स्वागत गर्न चाहन्छु आजको भिडियो पनि तपाईहरुलाई एकदमै काम लाग्ने भिडियो मैले ल्याएर आएको छु आज यस भिडियोमा चाहिँ म के देखाउन चाहन्छु भने काम खोज्नको लागि रिरेगिसोहरुमा टाल्नको लागि फोटोहरु जहिले पनि आवश्यकता परिरहेको हुन्छ फोटोहरु खिच्नु पर्ने आवश्यकता परेको हुन्छ त्यसकारण गर्दाखेरि फोटो खिच्दाखेरि स्टुडियोमा गएर खिच्दाखेरि अलिकति फोटो महँगो पर्न सक्छ आज म तपाईहरुलाई एउटा सस्तो खालको कसरी फोटो खिच्न सकिन्छ भन्ने विषयमा तपाईहरुलाई सिकाउन चाहन्छु जापानमा जिदो अम्बाइकीबाट फोटो खिच्न सकिन्छ जुन चाहिँ आज हामी गएर फोटो खिच्न गइरहेको छौँ अनि मसँग आज आउँदै हुनुहुन्छ हाम्रो लामाजी अस्तिको भिडियोमा पनि आउनुभएको थियो अब चाहिँ हामी गएर ठक्क यहाँ एकीभित्र फोटो खिच्ने मेसिन छ त्यहाँनिर गएर चाहिँ हामी आफ्नो मेरो लागि मलाई दुईवटा फोटो चाहिएको कारण गरी फोटो खिच्न जानु लागेको छ स्टेप बाई स्टेप म तपाईँहरूलाई भिडियो बनाएर देखाउनेछु यो रहेको छ फोटो खिच्ने मेसिन कुनै कुनै ठाउँमा चाहिँ फोटो खिच्नको लागि माई नम्बर कार्ड चाहिने हुन्छ तर यसमा चाहिँ मेरो मलाई जहाँसम्म लाग्छ माई नम्बर कार्ड चाहिँदैन होला यसमा चाहिँ खिच्न मिल्ने भनेको रिडेकी सोको लागि रेज्युमेको लागि त्यसपछि ड्राइभिङ लाइसेन्सको लागि अनि त्यसपछि पासपोर्ट साइजको फोटोहरू अनि ओगत्ता लार्ज साइजको फोटोहरू पनि खिच्न सकिन्छ यहाँ चाहिँ टक्कभित्र छिरेपछि टक्क कार्टेन बन्द गर्नुपर्ने हुन्छ बन्द गरेर अनि यहाँ अगाडि पेमेन्टको लागि स्विकर रहेको छ यहाँ टक्क क्यामेरा रहेको छ अहिले चाहिँ म यहाँतिर यो फोटो खिच्ने मेसिनभित्र छिरिरहेको छु यहाँतिर स्टार्ट बटन खिच्छ त्यसपछि किङ किङ भयो पेमेन्टमा यहाँ टच भन्ने हो यहाँ माथि गऱ्यो भने चाहिँ आफ्नो फेसहरूलाई मेकअप गरेर प्रिन्ट आउट गर्न मिल्नेछ यसमा चाहिँ जस्तो खिच्यो त्यस्तै राउन्ड गर्ने प्रिन्ट आउट गर्ने हुन्छ रेगुलरमा गएर यसमा चाहिँ तपाईँहरूलाई चाहिने साइज कुन साइजको फोटो चाहिएको छ त्यसमा चेक गर्नु होला 3cm.2.5 यहाँ रहेको छ फोटो खिच्यो दुईचोटि कस्तो आएको छ हेर यही ठिक जस्तो लाग्यो मैले चाहिँ यही त्यति गर्थेँ यहाँबाट आफ्नो टाउकोलाई अलिकति माथि लानु पऱ्यो बिच्चाको दर्का चाहिँ आफ्नो नाकको बिच्चबाट राख्ने यति गर्छ बिच्चामा सजिलो आयो इनकेस यो यसमा भएको डेटा चाहिँ तपाईँको मोबाइलमा सेभ गर्न चाहनुहुन्छ भने 500 रुपियाँ चुइका लाग्छ यदि तपाईँलाई चाहिँदैन भने यसलाई इए गरेर पनि सकिन्छ इनकेस तपाईँले यहाँबाट पैसा हालेर पैसा फिर्ता लिनु पऱ्यो भने यहाँ क्यान्सल गरेर पैसा यहाँतिर झर्नेछ यहाँहरू पैसा निकाल्नु होला अनि मैले खिचेको फोटो अहिले यहाँ आएको छ यही हो पासपोर्ट साइजको फोटो पासपोर्ट साइजको फोटो खिच्न मिल्ने मेसिन चाहिँ मैले भर्खरै यहाँ खिचेर आएको छु एकदम गर्मी हुँदो रहेछ यो भित्र हामीले आजको फोटो खिचिसक्यौँ अब के गर्ने कति जाने